सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। नमस्ते साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ साथीहरू स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। साथीहरू, आजको भिडियो तपाईले विशेष गरी थम्बनेल र यसै गरी टाइटल हेरेर थाहा पाइसक्नुभएको छ केको बारेमा रहेको छ भनेर। आजको भिडियो यसैको बारेमा रहेको छ जो कि हामीलाई फेसबुक, मेसेन्जर र यसै गरी इमो, व्हाट्सएप लगायत विभिन्न सामाजिक सञ्जालहरुमा हाम्रो साथीहरूले पठाएका मेसेजहरू हामीले हेर्न नपाउँदै अनसिन गरेको हुन्छ र यसै गरी यानि कि डिलिट गरेको हुन्छ। त्यस्तो मेसेजलाई चाहिँ हामीले पढ्न सक्दैनौं साथीहरू। तर साथीहरू, तपाईले आजको यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईको साथीहरूले पठाएर तपाईले रिड गर्न नपाउँदै अनसिन गरेका मेसेज चाहिँ तपाईले सजिलैसँग पढ्न सक्नुहुन्छ साथीहरू। त्यसको लागि साथीहरू तपाईले यो भिडियो पुरा हेर्नु होला साथीहरू, र तपाईले पनि सजिलैसँग तपाईको साथीले अनसिन गरेको मेसेज जति सजिलैसँग पढ्न सक्नुहुन्छ साथीहरू। सो साथीहरू, भिडियोलाई ढिलाइ नगरी सुरु गरिहालौँ। सुरु गर्नुभन्दा अगाडि च्यानलमा जति पनि नयाँ आउनुभएको छ सबैजनालाई सब्स्क्राइब गरेर जोडिनु होला र पहिलेदेखि जोडिनुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै भिडियोलाई स्टार्ट गरौँ। अब साथीहरू, तपाईको फेसबुक, इमो, मेसेन्जर, व्हाट्सएप लगायत जुनसुकै सोशल मिडियामा तपाईको साथीले पठाएको मेसेज पठाइसकेपछि अनसेन्ड गरेको मेसेजलाई सेन्ड यानि कि रिड गर्नको लागि तपाईले सबैभन्दा पहिले आफ्नो मोबाइलमा रहेको गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला। र ओपन गरिसकेपछि साथीहरू तपाईले हाम्रो सर्च बारमा टाइप गर्नुहोला नोटिस लेख्नुहोला। तपाईले देख्न सक्नुहुन्छ साथीहरू, जस्ट यहाँनिर यो एप्लिकेसनको लिंक म तपाईलाई डिस्क्रिप्सनमा पनि राखिदिन्छु, या त तपाईले यहाँनिर प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। यो एप्लिकेसनको इन्टरफेस चाहिँ यस्तो रहेको छ साथीहरू। यो चाहिँ जम्मा 7-8 MB रहेको छ। यसलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। यति गरिसकेपछि तपाई यहाँबाट ब्याक आउनुहोला र ब्याक आइसकेपछि साथीहरू तपाईले यहाँनिर त्यो एप्लिकेसन कहाँनिर छ त्यो चाहिँ खोज्नु होला। जस्ट यहाँनिर यो नोटिस एप्लिकेसनलाई चाहिँ तपाईले यहाँनिर ओपन गर्नुहोला र ओपन गरिसकेपछि साथीहरू तपाईले यहाँनिर नेक्स्ट गर्नुहोला। त्यसपछि तपाईले फेरि नेक्स्ट गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर एलाउको अप्सन माग्ने छ, यहाँनिर एलाउ गरिदिनु होला। यति गरिसकेपछि साथीहरू यहाँनिर नेक्स्ट गर्नुहोला फेरि। त्यसपछि तपाईले यहाँनिर यो नोटिस भन्ने एप्लिकेसन यस्तो आयो भने जस्ट यहाँनिर क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर एलाउ गरिदिनु होला। यसरी यहाँनिर एलाउ गरिदिनुस्। त्यसपछि तपाई यहाँबाट ब्याक आउनुहोस् र ब्याक आइसकेपछि तपाईले यहाँनिर फेरि यहाँनिर एलाउ गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर अलिकति लोडिङ लिनेछ। र लोडिङ लिइसकेपछि तपाईले यहाँनिर फेरि यहाँनिर नेक्स्ट गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर कुन कुन सोशल मिडियालाई चाहिँ तपाईले यहाँनिर एलाउ गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईले यहाँनिर एलाउ गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर यसरी मैले सबै एलाउ चाहिँ अफ गरिदिएँ। त्यसपछि यहाँनिर मलाई चाहिएको भने चाहिँ जस्ट यहाँनिर ओन्ली वान मेसेन्जर रहेको छ। तपाईलाई जति एप्लिकेसनमा यसको मेसेजहरू चाहिँ रिड गर्न मन छ त्यो चाहिँ तपाईले यहाँनिर पर्मिसन दिनुपर्ने हुन्छ। जस्ट यहाँनिर मेसेन्जरलाई क्लिक गरेँ र मेसेन्जरलाई क्लिक गरिसकेपछि यो साइडमा बक्स जुन छ यसलाई चाहिँ तपाईले यहाँनिर इनेबल गरिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईको यहाँनिर सम्पूर्ण कामहरू भइसक्छ साथीहरू। अब तपाई यहाँबाट ब्याक आउनु होला। ओके साथीहरू, यति गरिसकेपछि तपाईँ यहाँनिर सबैभन्दा पहिले मेसेन्जरमा आउनु होला र मेसेन्जरमा आइसकेपछि यहाँनिर यो भाइले चाहिँ यहाँनिर मेसेजलाई चाहिँ यहाँनिर पुरै तरिकाले यहाँनिर अनसेन्ड गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब साथीहरू हामीले चाहिँ यो मेसेज सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर हेर्नु पर्यो। योभन्दा माथिको मेसेजहरू चाहिँ मैले यहाँनिर पहिले नै हेरेर चाहिँ फेरि डिलिट गरिसकेको छु। जस्ट यहाँनिर मैले भोइस पठाएदेखि मुनिको मेसेजलाई चाहिँ हामी हेर्नेछौँ। त्यसको लागि यहाँनिर म ब्याक आउँछु र ब्याक आइसकेपछि जस्ट यहाँनिर नोटिस भन्ने एप्लिकेसनलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि साथीहरू तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले देख्नुहुन्छ गफारी भाइ भन्ने जुन एउटा रहेको थियो मेसेन्जरमा, तपाईले यहाँनिर देख्नुहुन्छ। यसलाई जस्ट ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँनिर उसले जो भर्खरै मात्र मेसेज पठाएर चाहिँ यहाँनिर अनसेन्ड गरेको थियो त्यो मेसेज चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसरी सजिलैसँग रिड गर्न सक्नुहुन्छ। धन्यवाद भन्दै भिडियोलाई स्टार्ट गरौँ। ओके साथीहरू, यसरी तपाईले सजिलैसँग यो अनसेन्ड गरेका मेसेजहरू तपाईले हेर्न सक्नुहुन्छ साथीहरू। हुन्छ साथीहरू, अर्को भिडियोमा तपाईलाई फेरि भेट्नेछु। त्यतिन्जेलसम्मको लागि छुटिन्छु। नमस्ते।